So in the previous video, I showed you guys the drawing laptop. Like you want. So in the previous video, I showed you guys the drawing tablet. You know, it was so in the previous video, I showed you guys the drawing tablet. You know, XP Pen ko, which I am like using currently. I currently use गर्दैछु. So in this video I'll show you guys कसरी use गर्ने त्यो tablet लाई हैन. So basically you got to do something before using it. So basically तपाईले यो drawing tablet use गरिसकेपछि directly नै चल्न थाल्छ तै पनि you need to install a driver to draw because calibrate गर्नुपर्ने हुन्छ and pressure sensitivity पनि input लिनुपर्ने हुन्छ which requires the driver हैन. त्यही भएर basically what you need to do is like Google मा जाने and type XP Pen driver हैन. अनि त्यहाँ गयो and there you can see हैन driver छ त्यहाँ उनीहरुको अफिशियल साइटमा गएर अनि कुन प्रोडक्ट हो त्यो अनुसार यसमा चुज गर्ने. So the drawing tablet that I'm using is XP Pen को deco series tablet हैन, deco series को हो. So click on that अनि त्यहाँ अप्सनहरु आउँछ तल अप्सनहरु आउँछ. So I'm using this deco 01 V2 हैन. This is the same model that I showed you guys in the previous video हैन. So click on that and यसमा ड्राइभरहरु हुन्छ हैन. लाइक म्याक को लागि चाहिन्छ भने म्याक डाउनलोड म्याक भर्जन अफ द ड्राइभर अनि विन्डोज को पनि हुन्छ. यु क्यान युज विन्डोज को इफ यु हेभ विन्डोज अपरेटिङ सिस्टम. जस्ट डाउनलोड यहाँबाट डाउनलोड गर्यो. आई हेभ अलरेडी डाउनलोडेड हैन, डाउनलोडेड इट. सो डाउनलोड गर्नु परेन मैले हैन. सो आफ्टर यु डाउनलोड इट यु जस्ट इन्स्टल द्याट हैन. इन्स्टल गरिदिने फाइल जस्ट इन्स्टल गरिदिने अनि इन्स्टल गरिसकेपछि इट्स भेरी इजी टु इन्स्टल हैन. इन्स्टल गरेपछि चाहिँ त्यो ड्रइङ ट्याब्लेट हामीले ल्यापटप वा कम्प्युटरमा राखिसकेपछि लाइक युज गरेपछि यु क्यान सी हियर हैन. यहाँ आउँछ एउटा आइकन ट्याब्लेट आइकन पेन ट्याब्लेट भनेर अनि त्यो आइकन आएपछि चाहिँ यहाँ यु क्यान सी यस्तो देखिन्छ. सो यहाँबाट चाहिँ सेटअप गर्न मिल्छ. लाइक इफ यु वान्ट टु चेन्ज दिस हैन फङ्सन की बनाउन मिल्छ कि पनि मिल्छ. मिडल की राइट क्लिक नो एक्सन. यो चाहिँ पेन हो खास. पेनको बटन दुईटा बटन हुन्छ पेनमा खासमा हैन. अनि यहाँ चाहिँ प्रेसर सेन्सिटिभिटी कति सबको सेन्सिटिभिटी राख्न चाहनुहुन्छ कतिको पेन प्रेसर हैन. सो यहाँ राख्यो. यो चाहिँ डिस्प्ले ट्याब्लेटको डिस्प्ले मिलाउन मिल्छ यहाँबाट. अनि त्यही हो त्यति साह्रो चलाउनु चाहिँ पर्दैन. यो जस्तो इन्स्टल भयो त्यति नै गर्दा हुन्छ. अनि यहाँ यो मिलाउन मिल्छ. यो अलिकति माथि गर्दा राम्रो आई थिङ्क है. मैले चाहिँ त्यति गरेछ. So click on OK. Now you can use this pen, right? You can use this. So हामीसँग ट्याब्लेट भयो and we have installed the driver. अब के गर्ने भन्दा so के गर्ने त. So we need a application to create drawings art हैन. केही त चाहियो बनाउनलाई एउटा प्लेटफर्म जस्तै. So basically we will use Krita. Krita चाहिँ free app हो. There are Photoshop, Adobe Illustrator त्यहाँ पनि ड्रा गर्न सक्नुहुन्छ. तर Krita is I think good हैन. It's a free software actually. You can download that हैन. Krita पनि डाउनलोड गर्न सक्नुहुन्छ. It's very simple to download. Google मा जाने just type in Krita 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 अनि यही हो.
उनीहरूको अफिसियल साइट अनि त्यहाँ गएर जस्ट डाउनलोड इट उनीहरूको साइटमा गयो हैन अनि यो चाहिँ बेसिकली फ्री एप हो डिजिटल आर्ट गर्नको लागि यु डोन्ट निड टु पे फर दिस एप है सो अनि जस इन्टरफेस पनि राम्रै छ डाउनलोडमा जाने एन्ड देयर इट इज ट्याक्क यो क्लिक गर्यो एन्ड जस्ट फाइल आउँछ इज 127 MB हैन त्यो डाउनलोड गरिसकेपछि इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि यु विल गेट दिस आइकन हैन एन्ड इट विल लुक लाइक दिस यो अलि टाइम चाहिँ लागिरहेछ मेरोमा खै त ओपन हुँदैन यस ओपन हुन लागिरहेछ लोडिङ भइरहेछ सो दिस इज द क्रेटा सो यु क्यान युज फोटोसप पनि होइन फोटोसपमा पनि ड्र गर्न सक्नुहुन्छ बट आई युज क्रेटा होइन सो इट्स बेसिकली दिस पेज विल कम आउट होइन कम अप अनि त्यसपछि चाहिँ क्लिक अन दिस न्यू फाइल एन्ड यसमा हुन्छ कस्टम पेज बनाउन पनि सक्नुहुन्छ डकुमेन्ट्स हैन एनिमेसन टेम्प्लेट्स कमिक टेम्प्लेट्स डिजाइन टेम्प्लेट्समा पनि A4 साइजको बनाउने हो कि A3 साइजको हो कि जस्तो बनाइने हुन्छ अनि कस्टम पनि चलाउन सक्नुहुन्छ हैन रेजोल्युसन कति राख्ने विड्थ हाइट पिक्सल्स जे राख्दा पनि हुन्छ कलर कस्तो कलर राख्ने कलरको टाइप्स RGB CMYK त्यस्तो टाइपको होइन सो आई जस्ट युज दिस डिजाइन टेम्प्लेट अनि A4 साइजको होइन एन्ड सो युज दिस टेम्प्लेट गर्दा पनि इट्स सिम्पल सो दिस इज इट होइन यहाँ मेरो यहाँ फेभरेटको हुनुपर्ने हो है तर कता गएछ खै छैन सो बेसिकली एउटा पेन यु क्यान टेक द ब्रस होइन यहाँको ब्रस रह्यो अनि त्यहाँबाट क्लिक गर्यो प्रिसेटहरू हुन्छ यता यो चाहिँ कलरहरू भयो एन्ड जस्ट ड्र गर्दा पनि हुन्छ यु क्यान राइट एनिथिङ या राइट ह्यान्ड राइटिङ त्यस्तै हो है सरी फर द्याट अनि यस्तै हो यु क्यान राइट यर नेम होइन यु क्यान राइट यर नेम यो अलि मिलेन or you can just you can just use any color size पनि बढाउन सक्नुहुन्छ like you can increase the size हैन basically you can do anything here यस्तो गर्यो यस्तो गरेर यस्तो गरिने oh no it's very bad I think so basically त्यस्तो गर्न सक्नुहुन्छ तपाईहरुले you can draw anything right and there's eraser you can also erase them shortcut keys use गरिने भयो यहाँबाट साइज मिलायो you can basically erase it हैन सजिलैले इरेज पनि गर्न सक्नुहुन्छ ओके अनि लेयरहरु पनि बनाउन सक्नुहुन्छ यहाँबाट यु क्यान मेक लेयर्स डिफरेन्ट काइन्ड्स अफ लेयर्स कलर पनि चेन्ज गर्न सक्नुहुन्छ टील लाइक एनीथिङ बेसिकली यसरी गरेर यु क्यान ड्र एनीथिङ लाइक स्केच पेन्टिङ राइट यु क्यान डु पेन्टिङ हियर यहाँबाट ब्रस छान्ने पेन्ट ब्रस एन्ड जस्ट युज इट
use this and like यस्तो गर्यो हैन यस्तै हो I'm just playing with this to make something हैन सेडिङ गर्यो यसरी चट्ट लाएर yeah just यस्तै हो so if you guys want to like learn something यो कसरी यहाँ प्रिसेटहरु युज गर्ने कसरी प्रिसेट बनाउने कसरी आफ्नो कस्टम ब्रशहरु बनाउने हैन अनि ड्राइङमा शेडिङ कसरी गर्ने इफेक्ट्स कसरी राख्ने स्याडो कसरी राख्ने लेयरमा कसरी काम गर्ने ओपेसिटीमा के गर्ने त्यस्तो टाइपको हैन यु क्यान डु डिफरेंट थिंग्स लाइक दिस राइट यिनीहरु कसरी चलाउने हैन I will show you guys if you guys are interested हैन do leave a comment down below and like this video if you guys want I will make it हैन if not हैन हेरौं के हुन्छ so basically I want you guys to know like you can draw digitally it's also fun traditional पनि गर्छु but I am like leaning towards digital right now हैन digital सिक्दै छु नि त so I hope you guys like the video if you guys want to see more of this kind of videos do subscribe to my channel leave a like share this video and also comment down below what type of videos do you want to see I know I'll see you guys in my next video till then stay safe stay healthy and have a great day ahead so thank you